कर्मचारीहरू सबैजना आइसक्नु भएको छ। हाम्रो यहाँ टोटल तिनवटा ग्रुप छ, क ख ग। कमा हाम्रो 980 जना, खमा 980, गमा 901, मलाई 27-28 सयजना मतदाता हुनुहुन्छ। अब अहिले हामीले बुथ बनाउने क्रममा छौँ, सबै स्केचहरू लगभग तयार भइसकेका छ। त्यसपछि सेक्युरिटीको पनि हामीसित भइसकेका छ, सेक्युरिटी साथीहरू यहाँ बस्न थाल्छ भनेर मतपत्र हामीले साँझसम्म ल्याउँछौँ, सामानहरू अरू सबै आइसकेको छ। हामी मतदाता परिचय पत्र वितरणको कार्यक्रममा लागिराखेका छौँ, हिजोदेखि हामीले त्यो सुरु गरेका हौँ, आज पनि त्यो निरन्तर चल्छ। आज मत पत्र मतदान केन्द्र निर्माणमा चाहिँ हामी सम्पन्न भएका छौँ, सर्वदलीय मिटिङ हामी सम्पन्न गरिसकेका छौँ र यसरी हामी तयारी जुटिसकेका छौँ। हाम्रो लगभग तयारी चाहिँ अब कर्मशर अगाडि बढिरहेको छ। यो प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 का हाम्रो क्षेत्र नम्बर 1 पर्छ र प्रदेश सभाको लागि कमा पर्छ। स्थल चाहिँ बानेश्वर र रत्न राज्य स्कुल बानेश्वर मध्य बानेश्वरमा पर्छ। सुरक्षा राम्रो छ, त्यस्तो चाहिँ चुनौती केही असम केही छैन, शान्तिपूर्ण छ। गर्नुपर्ने निर्वाचन तयारीको लागि मतदान केन्द्र निर्माण गर्ने, मतदाता परिचय पत्र वितरण गर्ने, त्योभन्दा अगाडि चाहिँ नि निर्वाचन क्षेत्र तोकिएको सूचना प्रकाशन गर्ने, त्योभन्दा अगाडि चाहिँ नि आचार संहिता के अरे मौन अवधि सुरु भएको चाहिँ नि सूचना प्रकाशन गर्ने, त्यो तयार लिएर के अरे मादक पदार्थ सेवन गर्न भन्दै गर्ने लगायतका सूचनाहरू अस्ति नै प्रकाशित गरिसक्यौँ। आज चाहिँ नि मतदान केन्द्र निर्माण सम्पन्न गरेका छौँ, अलमोस्ट सिद्धिसकेको छ र हाम्रा साथीहरू चाहिँ नि मतदाता परिचय पत्र चाहिँ नि नियमित रूपमा वितरण गरिराखेको छ। आउनुभएका मतदाताहरूलाई हामी चाहिँ नि सहज रूपमा मैले हेर्ने भनेको चाहिँ नि यो मतदान केन्द्रभित्रको पेरिमिटरको हो, मतदान केन्द्रभित्र सुरक्षाको कुनै समस्या छैन। नेपाल प्रहरीका साथीहरू हामी सँगसँगै खटिराख्नु भएको छ, सशस्त्र प्रहरीका साथीहरू पनि चाहिँ टाइम टाइममा राउन्ड गरिराख्नु भएको छ र उहाँहरूले मलाई दिनुभएको जानकारी अनुसार हाम्रो सुरक्षामा कुनै समस्या छैन।